ओके हेलो एभ्रिवान अटोक्याड 2023 इन्स्टल गर्नलाई सबैभन्दा पहिला के गर्ने भनेपछि आफ्नो कम्प्युटरको भाइरस एन्ड थ्रेड प्रोटेक्सन यसलाई अफ गर्नुपर्छ। भाइरस एन्ड थ्रेड प्रोटेक्सनमा गइसकेपछि यहाँ चाहिँ म्यानेज सेटिङ हुन्छ। म्यानेज सेटिङमा जाने यो सबैले अफ गरिदिने, त्यो यो टाइम प्रोटेक्सन अफ गरिदिनु, मैले सबै अफ गरिदिन्छु। टाइम पनि अफ गरिदिएँ है त। यति गरिसकेपछि हाम्रो फाइल जुन फोल्डरमा छ त्यो फोल्डरमा जाने अनि जस्तै 2023 एक्सट्र्याक्ट गर्न चाहिँ यसलाई माउन्ट गरिदिने। माउन्ट गरिसकेपछि यहाँ चाहिँ यस्तो केही एउटा आइरहेको हुन्छ त, अनि यहाँ चाहिँ सेटअप हुन्छ। सेटअपलाई रन एज एडमिनिस्ट्रेटर गरिदिने। सेटअप रन एज एडमिनिस्ट्रेटर भइसकेपछि उसले आफ्नो इन्स्टलेसन यस्तो केही डायलग बक्स ओपन गरिरहेको हुन्छ। अब यो प्रिपरेसन टु इन्स्टल भइसकेपछि अलिकति टाइम लाग्छ, यो टाइम कन्ज्युमिङ प्रोसेस हुन्छ। अनि त्यसपछि उसले प्रिपेयर गरिरहेको हुन्छ है त। अनि प्रिपेयर गरिसकेपछि यहाँ चाहिँ आई एग्री टर्म्स एन्ड कन्डिसन्स गर्ने, अनि यहाँ चाहिँ नेक्स्ट गरिदिने। त्यसपछि उसले लोकेसन सोध्छ। लोकेसनको लागि हामीले सी फाइल नै राख्नुपर्छ है त। सीको प्रोग्राम फाइल्स र अटोट्याक्स भनेर यसलाई इन्स्टल गरिदिने। अब इन्स्टलेसन उसले स्टार्ट गर्छ। ओके, इन्स्टलेसन कम्प्लिट भएपछि यहाँदेखि इन्स्टलेसन कम्प्लिट हुन्छ। अब उसले स्टार्ट भनिरहेको छ, बट हाउएभर हामीले स्टार्ट अहिले केही पनि नगर्ने है त। हामीले यति भइसकेपछि मिनिमाइज गर्ने। त्यसलाई मिनिमाइज गरिसकेपछि के गर्ने, यो डिभिडी भनेर हुन्छ जहाँ चाहिँ तपाईँको माउन्ट गर्नुभएको थियो, त्यसपछि यहाँ चाहिँ क्र्याक फाइल चाहिँ है त। अनि क्र्याक फाइलमा गइसकेपछि यसलाई कपी गर्ने है। अनि यसलाई कपी गरिसकेपछि यसलाई मिनिमाइज गरेर अटोक्याडको जुन यो 2023 को आइकन बनेछ यसको फाइल लोकेसन ओपन गरेर अनि यहाँ चाहिँ आएर पेस्ट गरिदिने है त। पेस्ट गरेपछि उसले रिप्लेस गर्न भन्छ, यस गरिदिने। रिप्लेस गरेपछि कन्टिन्यू गरिदिने है। कन्टिन्यू गरिदिसकेपछि यसलाई क्लोज गरिदिने। अब इन्स्टलेसन कम्प्लिट भइसकेको छ। अनि यसलाई फेरि रन एज एडमिनिस्ट्रेटर गरिदिइसकेपछि यो अटोक्याड इन्स्टल भइसकेको छ। उसले अटोक्याड 2023 ओपन गरिराखेको छ। सो हाम्रो अटोक्याड इन्स्टल भइसकेको छ। अब यसमा चाहिँ नि केही पनि हामीले चलाउन परेन, आइडीहरू केही लगइन नगर्ने, यसलाई एज इट इज छोडिदिने त। अब यहाँ चाहिँ गइसकेपछि हामीले न्यू फाइलहरू जे क्रिएट गर्न मन लाग्छ हामीले गर्न सक्छौँ इजिली। साइन इनहरू भनेछ तर त्यो सबै केही पनि गर्न पर्दैन है। ओके, थ्याङ्क यू फर वाचिङ।